नमस्कार लगानीकर्ता साथीहरू यहाँहरूलाई हार्दिक स्वागत छ. आज हामीले यो फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ. आजदेखि तपाईँहरूले यो साताभरि सन्दीप कुमार चौधरी सरले दिएको जुन एउटा ज्ञान छ अथवा उहाँले दिएको एउटा विश्लेषण छ, उहाँले नेप्सेको बारे गरेको विश्लेषणको बारेमा भिडियोहरू पोस्ट भएका छन्, यी भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको छ र यी कमेन्टहरूको रिप्लाई हामीले गर्नलाई असहज भएका कारणले गर्दा हामीले यो एउटा प्रस्तुति ल्याएका छौँ र उहाँसँग हामी प्रत्यक्ष तपाईँहरूको कमेन्टहरू पढ्नेछौँ. यो साता भने अन्तिम दिन, साताको अन्तिम दिन बिहिबारको भिडियोलाई मात्रै हामीले लिएका छौँ र यो भिडियोमा तपाईँहरूले कमेन्ट गरेका कमेन्टहरू अधिकांश नदोहोरिने किसिमका कमेन्टहरू आज हामीले लिने प्रयास गरेका छौँ. आउनुहोस् सन्दीप कुमार चौधरी सरलाई स्वागत गरौँ. स्वागत छ सर यहाँलाई. मैले अघि पनि भनिसकेको छु कमेन्टहरू हामी हरेक साताभरिको कमेन्टहरू लिने प्रयास गरेका छौँ. आज भने हामीले बिहिबारको भिडियोको कमेन्ट मात्रै लिएका छौँ किनकि हामी आज पहिलो दिनमा छौँ. अन्य दिनमा भने हामी सेलेक्ट गरेर साताभरिको कमेन्ट लिने प्रयास गर्नेछौँ. म कमेन्टतर्फ केन्द्रित भइहालेँ चौधरी सर. पिस अफ लभ नामक युजरबाट कमेन्ट आएको छ, म्युचुअल फन्डले क्यास डिभिडेन्ड मात्र दिन्छ तर प्राइस एडजस्टमेन्ट हुन्छ किन होला भन्नुभएको छ उहाँले. होइन, उहाँले के चाहिँ कन्फ्युजन भयो भने क्यास डिभिडेन्ड इक्विटी पनि हुन्छ, म्युचुअल फन्ड मात्रै होइन. यदि एलटिपीको चाहिँ 10%भन्दा बढी डिभिडेन्ड दियो भने त्यसमा क्यास एडजस्ट इक्विटी पनि हुन्छ, म्युचुअल फन्डमा पनि हुन्छ. त्यसले गर्दाखेरि चाहिँ म्युचुअल फन्ड क्यास एडजस्ट भएको प्राइस एडजस्ट भएको इक्विटी पनि प्राइस एडजस्ट. त्यसै गरी मिना राई लेख्नुहुन्छ, हजुरसँग ट्रेनिङ लिन के गर्नुपर्छ फन्डामेन्टल र टेक्निकलको भन्नुभएको छ, यसको चाहिँ म एन्सर दिन्छु. मिनाजी तपाईँ सन्दीप सरसँग, मिनाजी मात्र होइन हाम्रो भिडियो हेरेर यावत बसिरहनु भएका लगानीकर्ता साथीहरू, तपाईँहरू सन्दीप सरसँग जुन टेक्निकल र फन्डामेन्टलको जुन ट्रेनिङ एडभान्स ट्रेनिङ मात्रै दिनुहुन्छ उहाँले, एडभान्स ट्रेनिङको बारेमा तपाईँहरूले एडभान्स ट्रेनिङ लिन चाहनुहुन्छ भने यो स्क्रिनमा भएको नम्बरमा हाम्रो सुजन मिश्रजी उहाँलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र आफ्नो क्लासको बारेमा, कति बेला क्लास हुन्छ र कहाँ क्लास हुन्छ, कसरी क्लास हुन्छ भन्ने बारेमा डिटेल बुझ्न सक्नुहुनेछ. मैले यति भन्न चाहेँ. अर्को कमेन्टतर्फ म केन्द्रित हुन चाहन्छु. सन्तोष नेउपाने लेख्नुहुन्छ, कमोडिटी मार्केटको पनि भिडियो बनाउनु पर्यो सर भन्नुहुन्छ उहाँले. हामीले डेरिभेटिभको चाहिँ बनाएको थियौँ है, डेरिभेटिभको चाहिँ बनाएको थियौँ, एउटा भिडियो बनाएको छ, फाइभ फेज आउँछन्, कमोडिटीको पनि भिडियो बनाइन्छु, फरेक्सको पनि भिडियो बनाइन्छु, क्रिप्टोको पनि भिडियो बनाइन्छु. हुन त क्रिप्टो इलिगल छ, तर पनि क्रिप्टो चाहिँ कसरी अपडेट गर्छ भनेर म त्यो चाहिँ क्रिप्टो पनि बनाइन्छु, फरेक्स पनि बनाइन्छु, कमोडिटी पनि बनाइन्छु. सबैको भिडियो चाहिँ फेस फेस चाहिँ हामी बनाउँछौँ. यो कमोडिटी र डेरिभेटिभमा चाहिँ के चेन्ज छ? होइन, यस्तो हो, जस्तो कि कमोडिटी डेरिभेटिभ प्रडक्ट भनेको कमोडिटीबाटै आएको हो. हजुर हजुर, सुरुमा चाहिँ कमोडिटीबाटै डेरिभेटिभ प्रडक्ट आएको, तर बिस्तारै त्यो प्रडक्ट केमा लन्च गरौँ भने इक्विटीमा लन्च भयो, फरेक्समा पनि डेरिभेटिभ युज गरौँ, क्रिप्टो पनि डेरिभेटिभ युज गर्यो भने चाहिँ डेरिभेटिभबाट प्रडक्ट भयो. त्यो चाहिँ सबैमा के त भन्दाखेरि युज भयो, कमोडिटीले स्टार्ट गरौँ, बिस्तारै के गर्यो भन्दाखेरि सबैले चाहिँ युज गरेको थियो सबै प्रडक्टमा चाहिँ. नेपालमा कारोबार हुन्छ यसको, नेपालमा चाहिँ अहिले डेरिभेटिभ प्रडक्ट लन्च गर्ने भनेर भनिरहेको छ धितपत्र बोर्डले, तर अब कहिले लन्च गर्छ त्यो चाहिँ अब टुङ्गो छैन, अब लन्च गर्छु भनिरहेछ नि, गर्ला नि त कुनै दिन. र अर्को कमेन्टतर्फ म केन्द्रित भइहालेँ. योगेश साक्य लेख्नुहुन्छ, एसआइपी अनि इक्विटीको बारेमा डिटेल भनिदिनु न सर भन्नुहुन्छ. यसको बारेमा हामीले गत एक दुईवटा भिडियोमा व्यापक तपाईँले यसको बारेमा एसआइपी एन्ड इक्विटीको बारेमा तपाईँले चर्चा गर्नुभएको थियो, यसले व्यापक कमेन्ट आएको छ. मैले केही मात्रै एसआइपी अनि इक्विटीको बारेमा कमेन्ट लिएको छु, खास अलिकति सुरुको फेजमा, जस्तै म एउटा नयाँ यस यो बारेमा नयाँ, मलाई यसमा कारोबार गर्नु पर्यो, मैले के गर्नु पर्यो सानो लेभलदेखि सिकाइदिनुहोस्. अब जस्तै कि एसआइपी निगेटिभको बारे त म धेरै मैले भिडियो भनिसकेकै छ. हजुर, आज म तपाईँलाई प्रोसेस भनिदिन्छु के गर्ने भन्दाखेरि. होइन, जस्तै कि फर्स्ट प्रोसेसमा तपाईँले चाहिँ यो इक्विटी एसआइपी निगेटिभ गर्दाखेरि चाहिँ यसको क्राइटेरियाहरू, जस्तै यो भनेको लङ टर्म इन्भेस्टर हो, जसरी क्यापिटलले चाहिँ एसआइपी गर्छन् त्यसरी हामी पनि इक्विटीमा एसआइपी गर्न सक्छौँ. होइन, जसरी क्यापिटलले चाहिँ तपाईँको कमिसन लिएर क्यापिटलले गर्छ भने तपाईँ सेल्फ पनि के गर्न सक्छौँ भन्दाखेरि एसआइपी अनि इक्विटीमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ. त्यसको फर्स्ट क्राइटेरिया भनेको जस्तै कि म यसमा के गर्दैछु भन्दाखेरि, तपाईँले सुरुमा अप्ठ्यारो हुन्छ, उहाँहरूलाई के हुन्छ भन्दाखेरि के बाई गर्ने हो, कतिखेर बाई गर्ने, होइन चाहिँ के प्रोसेसबाट बाई गर्ने हो, उहाँलाई के हुन्छ भन्दाखेरि प्रब्लम हुन्छ. मैले यसमा सिम्पल कसको लागि बनाएको छु भने, यो भनेको चाहिँ नयाँ इन्भेस्टर जो चाहिँ सुरुमै के गर्नुहुन्छ भन्दाखेरि उहाँले ट्रेड गर्नुहुन्छ,
अनि ट्रेड गर्दाखेरि धेरै लसेस के गर्नुपर्छ भन्दाखेरि बिहोर्नु पऱ्यो किन ट्रेडर भनेको चाहिँ प्रोफेसनलको लागि हो जति धेरै प्रोफेसनल भयो त्यति धेरै के हुन्छ भन्दाखेरि ट्रेड गर्ने हो र यो एसआइपी एसआइपी इक्विटीमा के हुन्छ भन्दाखेरि यसमा रिस्क के हुन्छ एकदमै रिस्क र रिटर्नको पार्ट भनेको चाहिँ धेरै रिटर्न हुन्छ रिस्क के हुन्छ कम हुन्छ किन भन्दाखेरि इन्भेस्टरले जहिले पनि घटेकोलाई किन्छन् घटेकोलाई भनेको चाहिँ प्राइस के हुन्छ डाउन हुनु पऱ्यो अनि मात्रै इल्ड के हुन्छ माथि आउँछ भने चाहिँ यो चाहिँ इन्भेस्टरको लागि एकदमै बेटर हुन्छ होइन बेटर हुन्छ र नयाँ नयाँको लागि के हुन्छ बेटर हुन्छ यसो मेन भनेको चाहिँ मैले के गरेछ भन्दाखेरि तपाईँले दुईचोटि बाइकलमा दिन्छु वर्षको चाहिँ वर्षको दुईचोटि मात्रै बाइकल आउँछ भने चाहिँ तपाईँले यदि आफ्नो इन्भेस्टमेन्ट प्लानिङ गर्नु हो भने अब तपाईँले एक वर्षमा कति इन्भेस्ट गर्ने तपाईँको कुरा दस हजार गर्नु भने 20,000 25,000 दुईचोटि मात्रै गर्न पाइयो होइन किन भन्दाखेरि वर्षमा दुईचोटि चाहिँ इन्भेस्टरको तपाईँ माध्यमबाटै गर्न मिल्छ होइन यस्तो हुन्छ जस्तै कि मैले रजिस्टर गर्नुपर्ने हुन्छ तपाईँले सुरुमा चाहिँ तपाईँले मेरो वेबसाइट यसको प्रोसेस अलिकति जस्तै होइन मेरो वेबसाइटमा तपाईँले त्यहाँ एसआइपी अनि इक्विटी रजिस्ट्रेसन फर्म मैले राखिदिएको छ त्यो सबैको लागि हो त्यहाँ मैले के राखेको छ भन्दाखेरि युजर र इमेल तपाईँले टाइप गर्नु पऱ्यो त्यसै तपाईँको आफ्नो नाम राख्नु पऱ्यो त्यसै गरी तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नु पऱ्यो त्यसै गरी आफ्नो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि बिओआइडी त्यो चाहिँ मैले छुट्टै भनेको छ सेपरेट बिओआइडी नयाँ बिओआइडीको चाहिँ मैले भनेको छ त्यहाँ चाहिँ राख्नु पऱ्यो भनेर अनि त्यसपछि तल मैले के दिएको छ भन्दाखेरि एक्सपेक्टेड इन्भेस्टमेन्ट हाफ इयरली जस्तै कि एक वर्षमा 20,000 गर्ने भने त्यो 10,000 तपाईँले टाइप गर्नु पऱ्यो भने चाहिँ 20,000 भयो म एक वर्षमा चाहिँ भयो भने चाहिँ हाफ इयरमा कति राख्ने त्यो तपाईँले टाइप गरिदिनु पऱ्यो त्यो गरिसकेपछि मलाई के थाहा हुन्छ भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट प्लानिङ कति रहेछ भनेर तपाईँले 20,000 रहेछ भने मैले थाहा पाउँछु किनभने त्यो डाटाबेसमा आउँछ अनि त्यसपछि अब कतिखेर बाइकल आउँछ तपाईँले मैले यो पार्टमा तपाईँले थाहा भयो अनि त्यसपछि के जान्छ भने तपाईँको इमेलबाट नोटिफिकेसन जान्छ अथवा तपाईँको ग्रुप बन्छ ग्रुपबाट तपाईँले नोटिफिकेसन जान्छ अनि जतिखेर बाइकल आउँछ त्यतिखेर तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले नै आफैले टिएमएसमा तपाईँले बाई गर्ने हो हामीले बाई गर्दैन होइन तपाईँको स्वयं हो मैले भन्ने के भन्यो भने यो एङ्गलबाट तपाईँले यो एसआइपी गर्नु भने चाहिँ यसको भोलिको रिटर्न के हुन्छ एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले तपाईँले के गर्ने हो त्यतिखेर चाहिँ जतिखेर बाइकल आउँछ अनि बाइकल आउँदाखेरि इल्डबाट एउटा स्टक के छान्ने हो अनि त्यसपछि टेक्निकल एनालाइसिसबाट के छानिन्छ भन्दाखेरि ल यो बटम लाग्यो अब बटम लागेपछि चाहिँ बाई गर्नुपर्छ भनेर कसले भन्छ भने टेक्निकलले भन्छ टेक्निकलले टाइमिङ भन्छ फन्डामेन्टले के गर्छ भन्दाखेरि स्टक सेलेक्सन गर्छ त्यो दुइटैको पार्ट मिक्स गराएर मैले के गर्छु भन्दाखेरि तपाईँले बाइकल गराउँछु त्यो चाहिँ प्रत्येक वर्षको दुईचोटि तपाईँले के हुन्छ भन्दाखेरि बाइकल तपाईँले विश्लेषण गर्नुभएको होला जस्तै 1,00,000 रुपियाँको गऱ्यो भनेपछि तपाईँले भनेअनुसार 1 वर्षमा 2,00,000 रुपियाँ तपाईँको इन्भेस्ट गर्नु पर्यो होइन यो ट्रेड होइन यो इन्भेस्ट हो भनेर सेभिङको लागि फेरि यस्तो हुन्छ कस्तो हुन्छ भने भोलि गएर लोन लिएर चाहिँ तपाईँले आउनु भने यसमा डेपबाट तपाईँले लिनु भने तपाईँको आफ्नो इक्विटी हुनु पऱ्यो तपाईँको आफ्नो सेभिङ हुनु पऱ्यो ताकि भोलि गएर तपाईँले चाहिँ सेल नगर्दाखेरि तपाईँको लाइफमा कुनै पनि अप्ठ्यारो नपरोस् भनेपछि तपाईँ जति सक्नुहुन्छ 5,000 सक्नुहुन्छ भने 5,000 10,000 20,000 1,00,000 2,00,000 3,00,000 तपाईँको आफ्नो क्यापेसिटी अनुसारले तपाईँले के गर्न सक्नु है आउन सक्नुहुन्छ झट्ट हेर्दा त फिक्स डिपोजिट जस्तो लाग्छ होइन फिक्स डिपोजिट छुट्टै फिक्स डिपोजिट जस्तै हो यो पनि फिक्स डिपोजिट पनि सेभिङ हो यो पनि इन्भेस्टमेन्ट हो फिक्स डिपोजिट चाहिँ सेभिङ हो यतातिर के गर्छ भन्दा इन्भेस्टमेन्ट हो फिक्स डिपोजिटमा भन्दा तपाईँले धेरै के आउँछ भन्दा यसमा आउँछ यसमा तिनवटा पार्ट छ क्यापिटल गेन पनि भयो बोनसको पनि छुट्टै आउँछ र तपाईँको इल्ड छुट्टै आउँछ तिनवटा पार्ट आउँछ फिक्स डिपोजिट भन्दा त कहाँ कहाँ तपाईँले राम्रो हुन्छ यसमा र म अर्को कमेन्ट पनि लिन चाहन्छु सन्दीप सर त्यसै गरी लेख्नुहुन्छ नरेश सुब्बा नाम गरेको युजरबाट कमेन्ट आएको छ एकचोटि पुरै डिटेलमा सबै बुझ्ने तरिकाले डिभिडेन्डको बारेमा भिडियो बनाउनु पर्यो सर नोबिल ब्याङ्कको एभरेज भन्दा 25-30% भनेको क्यास कति हुन्छ अनि कति किता किन्दा कति पर्सेन्ट हुन्छ एक वर्षमा जस्तै 1,00,000 इन्भेस्ट गर्दा एक वर्षमा 25-30,000 हुन्छ त भनेर उहाँले प्रश्न गर्नुभएको छ त्यो त अब के अरे मलाई एक्सेल नै चाहिन्छ तपाईँले देखाउँदाखेरि चाहिँ यो भिडियोमा उहाँको एड्रेस गर्दिनँ अर्को कमेन्टतर्फ म केन्द्रित हुन चाहन्छु गणेश श्रेष्ठ लेख्नुहुन्छ सर डिमेट अकाउन्ट त अलरेडी दुईवटा छन् एसआइपीका लागि फेरि अर्को डिमेट अकाउन्ट खोल्ने कि पुरानो डिमेटबाट नै गर्न मिल्छ भनेर प्रश्न गर्नुभएको छ होइन यसमा चाहिँ सक्दो तपाईँले सेपरेट गर्नुहोस् किन भन्दाखेरि ट्रेडरको डिमेट र इन्भेस्टरको डिमेट मैले जहिले पनि के भन्ने गरेको छ भन्दाखेरि छुट्टै भएको राम्रो तर अब फोल्दै सक्नुहुन्न एउटै मात्रै छ भने पनि
तपाईले भोलि गएर जुन एसआईबीको जुन प्लानिङ छ त्यसको चाहिँ तपाईले फट्टै सेल गर्दिनु भएन भनेर मात्रै मैले दुईटा राखेको अरु कुनै अर्थ छैन त्यसको चाहिँ त्यसै गरी अर्को अर्को क्वेशन पनि म लिन चाहे कमेन्ट पनि लिन चाहे हाले रेखा देवन नामको युजरबाट कमेन्ट आएको छ एसआईपी अन इक्विटी इज बेटर देन म्युचुअल फन्ड भन्ने बुझियो तर कसरी गर्ने सर एकपल्ट स्टक किन्ने हो कि इयरली मन्थली या त क्वार्टरली सर भन्नुभएको छ मोटामोटी त आइसकेको छ मोटामोटी आइसकेली हामी चाहिँ बाइकल गराउँछौँ सर त्यसै गरी म अर्को कमेन्टतर्फ केन्द्रित हुन चाहन्छु गोकुल मल्लबाट कमेन्ट आएको छ सर एसआइपी एन्ड इक्विटी भन्दा म्युचुअल फन्डमा लगानी गर्दा बेनिफिट होला कुनमा लगानी गर्दा बेनिफिट होला त्यसै गरी ग्रोथ अनुसार त बोनस दिन्छ कि फिक्स डिपोजिटको जस्तै फिक्स रेट हुन्छ बुझाइदिनु पर्यो सर भन्नुभएको छ उहाँले यो चाहिँ के अरे जतिखेर बाइकल आउँछ त्यतिखेर चाहिँ यति रिटर्न आउँछ भन्न सकिन्छ अहिले बाइकल आएको छैन तपाईँले अहिले इन्भेस्टमेन्ट प्लानिङ गर्नुहोस् अहिले त्यसपछि अनि कुन स्टक बाई गर्ने त्यतिखेर थाहा हुन्छ कतिखेर बाई गर्ने त्यतिखेर थाहा हुन्छ कुन इल्ड त्यतिखेर के आउँछ र त्यो इल्ड अनुसारले चाहिँ एक्सपेक्टेड रिटर्न कति हुन्छ त्यतिखेर थाहा हुन्छ अहिले चाहिँ यसै भन्न सकिँदैन अर्को कमेन्टतर्फ केन्द्रित हुन चाहन्छु हामीसँग छोटो टाइम छ जनक निरूपाणी लेख्नुहुन्छ नबुझेको कुरा 501 बोनस दिएपछि 700 पुगेर मात्र फाइदा हुन्छ भन्नुभयो मैले बुझेअनुसार 51 नै पुगेपछि 501 नै पुगेपछि बोनस पाइन्छ जस्तो लाग्छ भन्नुभएको छ भन्ने टाइपले उहाँले होइन बोनस उहाँले उहाँले चाहिँ अस्तिको जुन मैले मैले उहाँले भनेको कुरो अलिकति उहाँले के कन्फ्युजन भयो भने जस्तै कि 501 अहिले हामीले किन्यौँ हजुर 501 हामीले किनिसकेपछि 501 बोनस दियो अनि 501 प्राइस एडजस्ट हुँदाखेरि त 400-300 आउँछ नि त अनि त्यसले गर्दाखेरि बोनस खानु नखानु एउटै हुन्छ मैले भनेको चाहिँ के भने यदि 501 किन्नु भने यदि क्यापिटल गेन चाहिँ बिस्तारै बिस्तारै गरेर 700 पुग्यो भने 40% बोनस एडजस्ट गर्ने फेरि 500 आउँछ त्यो चाहिँ प्योरली पचेको हो नत्र भने 700 यतातिर के हुँदैन भन्दाखेरि पच्दैन त्यो चाहिँ त्यो भने खोजेको मैले अर्को कमेन्टतर्फ म के बुझ्न चाहन्छु रमेश सुवेदी लेख्नुहुन्छ सिएआर इन पर्सेन्ट 11% बिलो माइक्रो फाइनेन्स नि हुन्छ कि नाइ सर भन्नुभएको छ होइन सबैको लगभग सिएआर र सिआरआर चाहिँ 11% र 8.5% नै हो मेन्टेन गर्नुपर्छ भन्छ होइन त्यही अनुसारको चाहिँ सायद माइक्रो फाइनेन्सको र ब्याङ्कको पनि ब्याङ्कको चाहिँ 8.5% र 11% हो होइन सेम एज ए के हुन्छ भन्दाखेरि माइक्रो फाइनेन्स पनि सेम नै हुन्छ त्यो चाहिँ अर्को कमेन्टतर्फ म केन्द्रित हुन चाहन्छु यक्स इसा नामक युजरबाट कमेन्ट गर्नुभएको छ लगानीकर्ता साथीले सर यो म्युचुअल फन्डहरूले त इयरली बोनस क्यास दिन्छ होइन र भनेर प्रश्न गर्नुभएको छ म्युचुअल फन्डले चाहिँ बोनस दिँदैन क्यास डिभिडेन्ड मात्रै दिन्छ अघि पनि के सोध्नु भन्दाखेरि म्युचुअल फन्डले क्यास डिभिडेन्ड दिन्छ तर पनि एडजस्ट हुन्छ हजुर होइन म्युचुअल फन्डले बोनस दिँदैन म्युचुअल फन्डले क्यास डिभिडेन्ड मात्रै दिन्छ र क्यास डिभिडेन्ड पनि के हुन्छ प्राइस एडजस्ट हुन्छ त्यसै गरी अर्को म कमेन्ट लिन चाहन्छु हजुरको कृपा नामको युजरबाट पनि कमेन्ट आएको छ के कसरी कुन कुन इन्डिकेटरले कम्पनीहरूको अन्डर भ्यालु र ओभर भ्यालु छ भनेर थाहा पाउने भन्दै उहाँले प्रश्न गर्नुभएको छ हामीले भिडियोहरूमा पनि प्रायः समेट्ने त गरेका छौँ गरेको छ जस्तै कि अब फन्डामेन्टल इन्डिकेटरबाट हेर्ने भने पिई रेसियो भयो प्राइस टु बुक भ्यालु भयो ग्राम नम्बर भयो त्यो चाहिँ अन्डर भ्यालुको चाहिँ हेर्ने मेथोडोलोजी हो त्यो चाहिँ इन्डिकेटर भयो फन्डामेन्टलमा अनि टेक्निकलमा तपाईँले आरएसआई एमएफआई भयो होइन त्यो चाहिँ ओभरबोर्ड जोन र ओभरसोल्ड जोन भन्ने हुन्छ अब सपोर्ट रेसिस्टेन्स तपाईँले थाहा पाउनु पऱ्यो इन्डिकेटरमा धेरै पार्टहरू छन् होइन त्यतिखेर चाहिँ तपाईँले चाहिँ बटम कुन हो भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ बटम कुन हो भनेर छुट्याउने बेस्ट भनेको चाहिँ फिबोनाची हो त्यसले चाहिँ बटम तपाईँले डिक्लेयर गराउँछ यो बटम नै हो भनेर डिक्लेयर गराउँछ फिबोनाची त उहाँले चाहिँ हेर्न सक्नुहुन्छ हामी पनि लगानी गर्दा साथीहरूलाई भिडियो प्रत्येक भिडियो सबै हेरेर कमेन्ट गरिदिनु होला किनकि बुझ्नुहुन्छ किनकि फेरि दोहोऱ्याएर क्वेसन गर्नुहुन्न यो कुराहरू पनि हामी उहाँहरूलाई अवगत गराउन चाहन्छौँ अहिलेसम्म जति पोस्ट भयो स्मार्टको जुन युट्युब च्यानलको भिडियो लिङ्कमा जानुभयो भने तपाईँहरूले सबै डिटेल भिडियो भिडियोहरू छन् ती भिडियोहरू प्रत्येक भिडियो सबै हेर्दै जानुभयो भने तपाईँहरूले डिटेल बुझ्नुहुनेछ र केही कन्फ्युज भयो भने त्यसपछि कमेन्ट गर्नुभयो भने सबैको जिज्ञासा हामीले मेटाउने प्रयास हुने थियो किनकि नभए थोरै मात्रै हामीले कमेन्ट लिने कमेन्ट पढ्ने अवसर प्राप्त गर्नेछौँ किनकि हामीसँग छोटो मात्रै टाइम हुन्छ त्यसै गरी अर्को कमेन्टतर्फ म केन्द्रित हुन चाहन्छु नेपाली भिडियो नामक युजरबाट कमेन्ट आएको छ बोनस सेयरको पैसा पे गर्न गाह्रो भयो सर भन्नुभएको छ उहाँले त्यो होइन त्यो मैले क्युआरको क्युआर कसैले कमेन्ट गर्नुभएको थियो क्युआर पाइँदैन सर कि भनेर यताउता होइन जस्तै कि बोनस सेयर त सबभन्दा सुरुमा
बोनस सेयरको चाहिँ ट्याक्सको कुरा गर्नुभएको छ कि बोनस सेयरको ट्याक्सको कुरा गरिरहनु भएको छ मैले उहाँले लेख्न चाहिँ बोनस सेयरको पैसा पे गर्न गाह्रो हो सर भन्नुभएको छ तर ट्याक्सको कुरा गर्नुभएको उहाँले होइन अब त्यो ट्याक्सको कुरा त मैले कसरी पे गर्ने चाहिँ त्यो प्रोसिडर भिडियो बनाइसकेकै छ अब मात्रै तपाईँले लास्टमा चाहिँ पे कसरी गर्ने एमाउन्ट त त्यहाँ आयो जस्तो कि बोनस ट्याक्स चाहिँ तपाईँले क्यापिटलमा गएर आफ्नो बिओडी हाल्नु भने एमाउन्ट चाहिँ थाहा पाउनु हो अब पे कसरी गर्ने भने कनेक्ट अफिसबाटै गर्नु पऱ्यो तपाईँले कनेक्ट अफिसमा गएर तपाईँले क्यापिटलको चाहिँ एकाउन्टमा हाल्नुपर्ने हुन्छ त्यसपछि त्यो एकाउन्टमा डिटेल्स त्यही नै दिन्छ अनि जति एमाउन्ट बनेको छ त्यो एमाउन्ट राख्नुपर्ने हुन्छ अनि रिमार्क्समा तपाईँको बिओडी हालिदिनु पर्ने हुन्छ त्यसमा हो त्यो गर्नु भने के गर्नुपर्छ भन्दाखेरि उनीहरूको सिधै के त भन्दाखेरि उनीहरूको सिस्टममा हिट हुन्छ र तपाईँले भोलि गरेर के दिन्छ भन्दाखेरि बोनस चाहिँ तपाईँले ट्रान्सफर गरिदिन्छ आइपिएसबाट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ त्यसको हवस् त सन्दीप सर खास हामीले बिहिबारको मात्रै भिडियोको कमेन्ट लियौँ आज हामीले पहिलो दिन भएर पनि अरू बारको पनि हामीले अर्को साथ हामी सबै बारको इम्पोर्टेन्ट लिन्छौँ यहाँलाई धेरै धेरै धन्यवाद नै व्यक्त गर्न चाहन्छु हामीहरू तर्फबाट धन्यवाद छ हवस् त लगानीकर्ता साथीहरू तपाईँहरूका अधिकांश कमेन्टहरू हामीले समेट्ने प्रयास गऱ्यौँ यो साता भने हामी सुरुवाती चरणमा थियौँ त्यही भएर हामीले अन्तिम दिन बिहिबारको भिडियोको कमेन्ट मात्रै लिएका छौँ र तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ यही भिडियोमा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ अर्को साता हामीले समेट्ने प्रयास गर्नेछौँ किनकि तपाईँहरूका जिज्ञासा मार्केट सम्बन्धी जिज्ञासा के छन् तपाईँ कुन विषयवस्तुमा चाहिँ भिडियो बनाएको हेर्न चाहनुहुन्छ होइन कुन विषयवस्तु चाहिँ तपाईँलाई अलिकति ज्ञान अलिक कम छ त्यो त्यसलाई चाहिँ हामी बृहत् छलफल गरेर सन्दीप कुमार चौधरी सरसँग बृहत् छलफल गरेर हामी भिडियो बनाउने प्रयास गर्नेछौँ साथै उहाँसँग हामी तपाईँको कमेन्टको बारेमा आजको जसरी नै हामीले तपाईँलाई जानकारी पनि दिनेछौँ र धेरै साथीहरूले अगाडि पनि मैले भनिराखेको छु धेरै साथीहरूले ट्रेनिङ कसरी लिने पनि भनिरहनु भएको छ ट्रेनिङको लागि चाहिँ यो स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ यो स्क्रिनमा देखिएको नम्बरमा एडभान्स ट्रेनिङ स्टक मार्केटको एडभान्स ट्रेनिङको लागि 15 दिने कोर्स हुनेछ यसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ हाम्रो सहकर्मी सुजन मिश्र एनी टाइम यसमा चाहिँ उहाँ फोन उठाउनुहुनेछ भन्ने अपेक्षा गरौँ र तपाईँहरूको जिज्ञासा पनि समाधान हुनेछ अन्य कमेन्टहरू गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ सबै भिडियोमा कमेन्ट तपाईँ जुन भिडियोमा पनि कमेन्ट गर्नुहोस् हामी सम्भव भएसम्म तपाईँहरूको कमेन्ट हामीले समेट्ने प्रयास गर्नेछौँ र यो नयाँ प्रस्तुति कस्तो लागिराखेको छ यो बारेमा पनि कमेन्ट गरिदिनु होला यति भन्दै आजको यो प्रस्तुतिबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु हेर्दै गर्नुहोला हाम्रो स्मार्क च्यानल हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला साथसाथै स्मार्कको अनलाइन पेज पनि छ वेबसाइट पनि छ यसमा गएर पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ इक्विटी जुन एसआइपिएन इक्विटीको बारेमा पनि त्यहाँ तपाईँहरूले डिटेल हेर्न सक्नुहुनेछ त्यहाँबाट लगानी गर्न सक्नुहुनेछ अघि पनि सरले भनिसक्नु भएको छ म बिदा चाहन्छु नमस्कार